अब बजारमा के आयो कसो आयो त्यो मैले जवाफ दिइराख्न मैले चाहिँ जरुरी पनि ठान्दिनँ। ठिकै छ, नीतिगत भन्नुहोस् न सर। ठिक छ, नीतिगत भन्नुहोस् न त। कतारसँग तपाईँले यो सुरक्षा फौज लाने विषयमा कुनै पहल थालनी पनि भएको छ कि छैन भनेर म तपाईँलाई सोधेँ के सर, त्यति हो। मैले तपाईँले भने नि अहिले कुनै त्यस्तो चाहिँ यहाँबाट G2G को लाइनमा है G2G मा सरकार टु सरकार लाइनमा जानलाई कुनै प्रकारको पहल अहिले कुनै प्रकारको डिसिसन भइसकेको अवस्था छैन। कहाँबाट आएको छ भने एक दुईवटालाई हाम्रो निगरानीमा छन् र प्रमाण भएपछि यहाँलाई हामी दिन्छौँ र निगरानीमा चाहिँ छन्। जस्तै हामीले अस्ति कल्याण सेक्युरिटिजलाई पनि हामीले समायौँ, लिएर आएका छौँ, CIB लाई चिठी पनि लेखिसकेका छौँ। वैदेशिक रोजगारीको नियमन गर्दै आएको वैदेशिक रोजगार विभाग अहिले औपचारिकता मात्र निभाइरहेका छन्। अघिल्लो श्रृङ्खलामा हामीले कतार प्रहरीमा लागेको भिजा सक्कली भएको तर कहाँ र कसरी लाग्यो भन्ने विषयमा थाहा नभएको बताउने विभागका महानिर्देशक कुमार दाहाल को कसको संलग्नतामा रहेको भन्ने विषयमा तयार पारेर थप अनुसन्धानको लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई थप अनुसन्धानको लागि फाइल पठाएको बताएका छन्। कतारले 12,000 भन्दा धेरै कामदार लैजाँदैछ। हजारौं नेपाली वर्ल्ड कपकै भौतिक संरचनाका लागि कतारमा कार्यरत छन्। 3,000 भन्दा धेरै नेपालीलाई कतार प्रहरीमा लैजानका लागि कोटा छुट्याइएको थियो, तर नेपालबाट कामदार लैजान धेरै विवाद भएपछि कतारी प्रहरी र सुरक्षा गार्ड डिमान्ड अहिले अन्यलमा रहेको छ। न त सरकारी स्तरबाट समस्या समाधान नै खोजिएको छ। सम्बन्धित मन्त्रालय जानकारी नै नभएको भन्दै पन्छिन्छन् अनि श्रम मन्त्रालय सम्हालिरहेका श्रम मन्त्री कारबाहीमा परेका मेन पावरलाई उन्मुक्ति दिनमै व्यस्त छन्। कतार प्रहरीको रोजगारीमा सीमित कोटा रहेको र अत्यन्तै आकर्षक सुविधा भएकाले त्यहाँ जान धेरै नेपालीहरू इच्छुक रहेका छन्। कामदारको आकर्षण बढ्नु र सीमित संख्यामा रहेको मागपत्रमा धेरै मेन पावरहरूको प्रतिस्पर्धा छ। यता वैदेशिक रोजगारीको नियमन गर्दै आएको वैदेशिक रोजगार विभाग समेत औपचारिकता मात्र निभाइरहेका छन्। अघिल्लो श्रृङ्खलामा हामीलाई कतार प्रहरीमा लागेको भिसा सक्कली भएको तर कहाँ र कसरी लाग्यो भन्ने विषयमा थाहा नभएको बताउने विभागका महानिर्देशक कुमार दाहाल को कसको संलग्नता रहेको भन्ने विषयमा प्रहरीसँगको सहयोगमा अनुसन्धान भइरहेको बताउँछन्। केही प्रारम्भिक हामीसँग प्रमाणहरू त प्राप्त भएका नै छन्। तपाईँले भने जस्तो मैले त्यहाँ भनेको छु कि अब यो कहाँबाट आएको छ भने एक दुईवटालाई हाम्रो निगरानीमा छन् र प्रमाण भएपछि यहाँलाई हामी दिन्छौँ र निगरानीमा चाहिँ छन् गएको छ। जस्तै हामीले अस्ति कल्याण सेक्युरिटिजलाई पनि हामीले समायौँ, लिएर आएका छौँ, CIB लाई चिठी पनि लेखिसकेका छौँ र योभन्दा अगाडि तपाईँले भने जस्तो 3टा मेन पावरलाई हामीले सस्पेन्ड पनि गरेकै हो र यो बिचमा कुनै त्यस्तो खालको एक्टिभिटिज भयो भनेदेखि मेडिकल गरेको हो या जेसुकै ग्रिन च्यानलदेखि बाहेक जुनसुकै च्यानलबाट आयो भनेदेखि त्यसलाई हामी कारवाही गर्छौँ। मिनिस्ट्री अफ इन्टेरियरले कतार प्रहरीको लागि भिसा लगाएका प्रमाणहरू हामीसँग प्राप्त चाहिँ भए, तर ती मानिसहरू त्यहाँ पुगेनन् भन्ने कुरो हामीलाई औपचारिक अनौपचारिक रूपमा हामीलाई जानकारी पनि प्राप्त भएको छैन र मिनिस्ट्री अफ इन्टेरियरबाट प्राप्त लागेको भिसा चाहिँ विदिन 7 days भित्र हाम्रो इन्फर्मेसनमा आयो। सायद यहाँनिर यो विषयमा हल्लीखल्ली भइसकेपछि तिनीहरू नगएका हुन् कि अथवा जाने क्रममा छन् कि त्यो हामीलाई थाहा भएन, तर औपचारिक रूपमा त्यहाँ इन्ट्री भएको कुनै जानकारी हामीलाई प्राप्त चाहिँ भएको छैन। मिनिस्ट्री अफ इन्टेरियरले त्यहाँको मिनिस्ट्री अफ इन्टेरियर भनेको ले चाहिँ लगाएको भिसा हुनाले त्यो यस सम्बन्धमा हामीलाई थाहा छैन कस्तो अवस्थामा आएको, तर नेपालीहरूलाई भिसा चाहिँ लागेको छ। त्यसको जिम्मेवार संलग्न को हो भन्ने कुरो हामी खोजिराखेका छौँ। हामीले योभन्दा अगाडि एउटा सेक्युरिटिजमा चाहिँ छापा मारेर केही 23-24वटा फाइल पनि लिएर आएका छौँ र हामी इन्भेस्टिगेसनको लागि पठाइराखेका छौँ। त्यसको त्यहाँबाट केही खुल्ला कि, तर औपचारिक रूपमा अहिले खुलेको छैन कि त्यो भिसा कसले लगाएको भन्ने कुरो। त्यसो त मेन पावर व्यवसायहरू बीच अस्वस्थ प्रतिस्पर्धा छ। मागपत्र कम हुनु र धेरै मेन पावरहरूले उक्त मागपत्र आफ्नो हातमा पार्न विभिन्न खेल खेल्नु नै कतार प्रहरीमा कामदार लैजानको लागि मुख्य समस्याको विषय बनेको देखिन्छ। अझै यसरी व्यवसायहरू बीच मागपत्र हत्याउन आपसी द्वन्द्व बढ्दै जाने हो भने नेपाली कामदारलाई आएको यो सुनौलो मौका घुम्ने खतरा देखिन्छ। यससँगै वैदेशिक रोजगार विभागले आफ्नो भूमिका निभाउन नसक्दा थप अन्यलमा परेको छ कतार प्रहरीको रोजगारी। के छ भने हामीले कतार प्रहरीमा सायदै यो 2-4-6 महिनाभित्र हामीले सबैभन्दा बढी एक्सन लिएको विषय हो भने त्यो कतार प्रहरीको विषयमा नि सबभन्दा बढी एक्सन लिएका छौँ हामीले। र बिचमा चाहिँ इन्टरभ्यू हुँदै गर्दा इन्टरभ्यूभन्दा नहुँदैको अवस्थामा पनि हामीले गरेका छौँ। तर के छ भने यो वैदेशिक रोजगार विभागलाई पब्लिकले पनि पत्याउनु पर्यो क्या। यो विभागले यस्तो काम गरिराखेको छ, हामीले पैसा दिनु हुँदैन, हामी जानु हुँदैन, होइन जन कम्पिटिसनमा पैसा दिएर जाने प्रवृत्ति बढेर गयो। त्यसको लागि कुन कुन मेन पावर संलग्न छन् बिस्तारै समयले त्यो देखाउला नै। अहिले हामी प्रमाण बिना केही कुरो हामी बोल्दैनौँ, तर हाम्रो निगरानीमा केही मेन पावरहरू नभएका होइनन्, छन्, अहिले पनि निगरानीमै छन्।
त्यसले गर्दाखेरि के छ भने यो चाहिँ हामीले जब चाहिँ ग्रिन च्यानलबाट जान छोडेर यो ठुलो प्रलोभनमा ठुलो फाइदा लिनको लागि चाहिँ एउटा चाहिँ यो चाहिँ रेड च्यानलबाट नि भन्छु यसलाई म रेड च्यानलबाट जाने जुन प्रवृत्ति छ यो रेड च्यानलबाट जाने भनेको ह्युमन ट्राफिकिङ हो यो अहिले हिजो एकजना भाइले मलाई इराकबाट फोन गर्नुभएको थियो दुबईमा गएको भिजिट भिसामा गएर म अहिले इराकमा फँसेको छु भन्नुहुन्थ्यो हिजो एकजना भाइले म अब के गरेर यहाँबाट उद्धार होस् भनेर एकजना भाइ चाहिँ तपाईँको बहराइनबाट भिजिट भिसामा आएर युएईमा फस्नु भएको छ आफै जब चाहिँ जालमा फस्छ मान्छे भने त्यसको भोलि उपचारको अवस्था के उहाँले अहिले जुन मिनिस्ट्री अफ इन्टेरियरले जारी गरेको भिसामा उहाँ जाँदै हुनुहुन्छ तर उहाँको सेक्युरिटी केही पनि छैन तत्काल तलब पाउनु होला तर भोलि कुनै प्रकारको ह्यारासमेन्टमा पर्नुभयो भने त्यो जस्तो दुःखदायी कुरो केही पनि हुँदैन राज्यले पनि उद्धार गर्न सक्दैन त्यसले गर्दा यस्तो फसानमा कोही पनि नपर्नु होला आफूलाई चाहिँ डकुमेन्ट नभइकन कहीँ पनि नजानु होला विदेश गएपछि गाह्रो छ त्यसले गर्दाखेरि चाहिँ यो विषयमा हामी केही पनि भन्दैनौँ र हामीले जुन तरिकाले निगरानी गरिराखेका छौँ औपचारिक कुनै प्रमाणहरू आएछन् भने त्यो समयमा हामी भन्नुहोला होइन G2G मार्फत जाने प्रक्रिया त ऐन कानुनले स्पष्टै गरेको छ र हामीले जुनसुकै बेलामा हामी G2G मा जान सक्छौँ ऐनको दफा 6ले स्पष्ट रूपमा भनेको पनि छ मलाई जहाँसम्म लाग्छ अब त्यसको अहिलेसम्मको प्रोसेस मलाई थाहा छैन कुनै आएको छ कि छैन वा आएको छ कि मन्त्रालयतिर त्यो मलाई थाहा छैन तर G2G बाट सम्भावना चाहिँ छ अब गरिबी र बेरोजगारीका कुराहरूलाई लिएर जताभावी हाम फाल्नु पनि भएन भन्छु म गरिबी बेरोजगारी त हाम्रो नियति नै हो हाम्रो बाध्यतै हो होइन तर त्यसलाई लिएर जताभावी हाम फाल्नु चाहिँ हुँदैन होइन अब मेरो एक्टिभिटिजले म मौन छ कि छैन भन्ने कुरो त मेरो क्रियाकलापले देखिने कुरो हो म मौन हुनु र नहुनुमा कुनै अर्थ छैन यसमा तर मैले जिरो टलरेन्समा काम गरेको छु मैले जति विगतमा काम गरेका थिएँ त्यसरी नै गरिरहेको छु मेरो व्यक्तिगत कुरा यसमा छोडिदिउँ है तर के छ भने जुन मैले गर्नुपर्ने काम हो अहिले मैले कुनै पनि यहाँ यदि उजुरी आयो भने त्यो उजुरीलाई मैले चाहिँ यो चाहिँ छोड्नेवाला छैन त्यो उजुरी त आउनै पर्यो किनभने हाम्रो डोर समक्ष पनि कुनै न कुनै गुनासाहरू आएपछि त्यो गुनासालाई हामी सम्बोधन गर्छौँ नै र समस्या कहाँनेरि हो भने यो वैदेशिक रोजगारमा चाहिँ हामीले कन्ट्रोल गर्दा गर्दै है रेगुलर बाटोबाट जानुहोस् भन्दै पनि रेड च्यानलबाट जाने ठुलो जमात छ त्यो जमात अहिले दुःख पनि पाइराखेको छ त्यसले गर्दाखेरि अहिले जहाँसम्म कतार पुलिसको कुरा छ हामीले धेरै कन्ट्रोल गरेको कतार पुलिसको विषयमा यसलाई ग्रिन च्यानलबाट लाने हामीले प्रयास गरिरहेका छौँ अहिले पनि सरकारी निकाय औपचारिकता मात्र निभाइरहेका छन् यसरी हेर्दा सरकारी निकाय समेत अवैध कामकै लागि साथ दिइरहेको त छैन भन्न सकिन्छ नभए कि त मेन पावर कम्पनीलाई जसले डिमान्ड ल्याउन सक्छ उसैलाई नियमसङ्गत नेपाली कामदार पठाउनका लागि सहयोग गर्नुपर्छ नभए ठुला मेन पावर कम्पनीलाई सहयोग गरेको जस्तो गरेर साना मेन पावर कम्पनीलाई विभागले असहयोग गर्न मिल्दैन र को संलग्न छ वैदेशिक रोजगार विभागले तत्काल छानबिन गरी वैध रूपमै कतार रोजगारीका लागि नेपाली युवालाई पठाइनुपर्छ यससँगै कतार प्रहरीका लागि समय पहिलेदेखि भइरहेका विभिन्न गतिविधिमा कतारी दूतावासको कुनै संलग्नता नरहेको भन्दै नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हैले विज्ञप्ति जारी गरेर नै पस्टाइसकेको छ युसुफले नेपाल स्थित कतारी दूतावास कुनै प्रकारको व्यावसायिक र व्यापारिक कारोबार गर्ने नेपालका मेन पावर छनौट गर्ने जस्ता काममा नलाग्ने र त्यस्ता काम नगर्ने स्पष्ट नै पारेको छ अब यति हुँदाहुँदै कसैले अवैध रूपमा नेपालीबाट करोडौं उठाइरहेका छन् तसर्थ कतार प्रहरी रोजगारीलाई व्यवस्थित गरी नेपाली कामदार पठाइनुपर्छ कतारमा कुनै पनि इन्डिभिजुअल रूपमा आउँदाखेरि हामीले श्रम स्वीकृति दिँदैनौँ किनभने कतारमा इन्डिभिजुअल रूपमा श्रम स्वीकृति दिने हाम्रो कानुनले दिँदैन त हामी त्यो असम्भव हो त्यो हामी दिन सक्दैनौँ श्रम स्वीकृति त्यसो भए अहिले जो व्यक्तिहरू दिल्ली हुँदै कतार पुगेका छन् भनिएको छ तीहरू अवैध भए तिनीहरू कानुनी हिसाबमा व्यक्तिगत रूपमा त यहाँबाट अवैध भयो त्यहाँ वैध बनाइदिए होला उनीहरूलाई त्यो भिन्नै कुरो हो होइन तर हाम्रो हिसाबले ती अवैध ढङ्गबाट गएका हुन् त्यसलाई रोक्ने काम त्यसलाई नियमन गर्ने काम हजुरहरूको नियमन गर्ने काम चाहिँ हाम्रो भन्नाले यो श्रम स्वीकृति लिएर गएको भए संस्थागत रूपमा गएको भए नियमन गर्ने काम हाम्रै हुन्थ्यो तपाईँले भने जस्तो हाम्रो इन्फर्मेसन भन्दा बाहिरबाट गएको हुनाले त्यसलाई नियमन गर्ने काम होइन भेटियो भने कारवाही गर्ने काम चाहिँ हाम्रो यो एउटा रेगुलेसन बढी हो कि नियमन गर्ने निकाय हो यो त्यसले गर्दाखेरि के छ भने तपाईको ती मान्छेहरू जुन बाटो चोर बाटोबाट भन्छौँ हामीले उनीहरूको लागि त असली बाटो होला हाम्रो लागि चोर बाटो हो त्यो चोर बाटोबाट गइसकेपछि यसले विकृति ल्याउँछ यसलाई भोलि कसरी उद्धार गर्ने त भोलि हाम्रो इन्फर्मेसनमै छैन के त्यसले गर्दा त्यो इन्फर्मेसनभन्दा बाहिर भएका कुराहरूलाई उहाँहरू उजुरी गर्न आउनुहुन्छ भने त वैदेशिक रोजगारको हिसाबले मैले भने कुनै प्रकारको ठगी सगी छ त्यसमा भने जुनसुकै प्रकारका ठगी त हामी लिन्छौँ त्यसलाई हामी कोसिस गर्छौँ लिन्छौँ हामी चाहिँ कारबाही गर्छौँ
तर यो उहाँहरू जुन चोर बाटोबाट जानुभएको छ त्यसलाई नियमन गर्ने, त्यसलाई श्रम स्वीकृति दिने, त्यसलाई पुनः श्रम स्वीकृति दिने कामहरू चाहिँ इन्डिभिजुअलका कुराहरूलाई हामी दिन सक्दैनौँ। यो 2005मा नि सबभन्दा ठुलो कुरो कतार र हाम्रो देशको सम्पर्क भनेको के हो त भन्दाखेरि हामी MOU 2005 को श्रम सम्झौतालाई हामीले आधार मानेका छौँ नि त। श्रम सम्झौतालाई नै उल्लङ्घन भन्नु मतलब त्यसको अर्को बाटोबाट काम हुन थालेपछि त हामीले त त्यसलाई त रेगुलेसन त गर्नु भएन त। हामी त श्रम सम्झौताभित्र दुई देशको बायोलेटरल सम्बन्धभित्र पो बस्नुपर्छ त भन्ने हाम्रो बताइ हो। त्यति मात्रै हो। अब एउटा अन्तिममा एउटा व्यक्ति कतार प्रहरीमा जान खोजेको छ, उसको चाहना छ भने उसले के गर्नु पर्यो? जानु पर्यो। अब त्यहाँबाट डिमान्ड भएर आउला, G2G होला, B2B होला, त्यो ग्रिन च्यानलबाट जानु पर्यो। सयौं नेपाली युवाको कतार प्रहरीको लागि भिजा लागेको छ, तर सरकारी निकाय र मेन पावर आफूले भिजा ननिकालेको भन्दै पन्छिँदै आएका छन्। यति हुँदाहुँदै पनि श्रम मन्त्री र मन्त्रालयको मौनता छ। भिजा निकालेर करोडौं उठाइएको छ युवाहरूबाट, तर श्रम मन्त्रीलाई कुनै चिन्ता नै छैन। बरु कारबाहीमा परेका मेन पावरलाई उन्मुक्ति दिन नै व्यस्त छन् मन्त्रीज्यू। कुनै समय कतार सुरक्षा गार्डका लागि G2G मार्फत नेपाली लैजाने भन्दै कतार दूतावासले बताएका थिए, तर अहिले अन्यलका बीच पनि भिजा लाग्दा समेत श्रम मन्त्री चुपचाप छन्। पछिल्लो समय नेपाली युवाहरू कतार प्रहरीमा भर्ना भएको चर्चा चलेको छ। एकजना मात्र होइन, सयौंको भिसा समेत लागेको छ। हामीले अघिल्लो श्रृङ्खलामा कसरी कतार प्रहरीमा कसरी भिसा लाग्यो त भन्ने विषयमा खबर प्रसारण गर्यौं। वैदेशिक रोजगारीका लागि पछिल्लो समय युवाहरूको आकर्षणको गन्तव्य बन्दै गएको छ कतार, र कतारमा पनि कतार प्रहरीमा लोभ लाग्दो तलब पाउने भएपछि नेपाली युवाहरूको आकर्षण बढ्दो छ। तर वैदेशिक रोजगारीमा लैजाने भन्दै विभिन्न मेन पावर कम्पनीले अनावश्यक प्रलोभन देखाएर युवाहरूलाई ठग्ने क्रम भने रोकिएको छैन। कहिले मेन पावर कम्पनी त कहिले एजेन्टकै कारण ठगिनु परिरहेको छ। कतार प्रहरीमा लोभ लाग्दो तलब भत्ता पाउने भएपछि युवा कतारमा वैदेशिक रोजगारीको लागि भौतारिने नै भए, तर सरकारी लाचारीपनले कतार प्रहरीमा भिसा लागेकाहरू अन्यलमा परेका छन्। नेपाली कामदारहरूको लागि अत्यन्तै आकर्षक रोजगारीका रूपमा रहेको कतार प्रहरीको रोजगारी मेन पावर व्यवसायको आन्तरिक विवाद र द्वन्द्व अनि सरकारी निकायहरूको कमजोरीका कारण नेपालीहरूले पाउने अवसर समेत चुक्ने हो कि भन्ने सम्भावना बढ्दो छ। सरकारी निकायको कमजोरी प्रष्ट देखिन्छ कतार प्रहरी भिसा प्रकरणमा। कतार रोजगारीका लागि भिसा लागेको छ, तर सरकारी निकायलाई जानकारी नै छैन। सन् 2022 मा वर्ल्ड कप फुटबल प्रतियोगिता हुँदैछ कतारमा। त्यसैका लागि भौतिक पूर्वाधार तयार पार्न कतारले यसअघि नै हजारौं नेपाली कामदारलाई लगिसकेको छ। तर अहिले विश्वकप नजिकिँदै जाँदा ठूलो संख्यामा सुरक्षाकर्मी चाहिएको छ र यही सुरक्षाकर्मी अन्तर्गत विवादित बन्न पुगेको छ कतार प्रहरी भिसा प्रकरण र अवैध बाटो हुँदै कतारमा नेपालीको प्रवेश, जहाँ सयौं नेपालीको भिसा लागेको छ। अहिले कतारमा नेपाली सुरक्षा गार्डको माग उच्च छ। त्यही भएर पनि नेपालीहरूको कतार प्रहरीमा चासो देखिन्छ। कतारमा झण्डै मासिक 2 लाख कमाई हुने आशमा नेपाली युवाहरू रोजगारीका लागि विभिन्न निकाय धाइरहेका छन्। तर कतार प्रहरीमा जान भने जसो सजिलो छैन। कतार प्रहरीका लागि फ्री भिसा फ्री टिकट हो, तर 15 लाखसम्म तिरेर कतारका लागि भिसा निकालिएको पाइएको छ। कतार प्रहरी भिसामा को कसको र कसरी भिसा निकालिएको छ र नेपाली युवालाई ठगिरहेको छ भन्ने विषयमा सबै सरकारी निकाय अनभिज्ञ देखिन्छन्। 2075 सालमा कतारी राजदूत युसुफ बिन मोहम्मदले गृहमन्त्री रामबहादुर थापालाई भेटेर वर्ल्ड कपका लागि सरकारी स्तरबाटै G2G मार्फत नेपाली सुरक्षा गार्ड लैजाने प्रस्ताव राखेका थिए। तर अहिलेसम्म न नेपालले कतारसँग छलफल गर्यो, न त वैदेशिक रोजगारी सम्बन्धी सरकारी निकायले कतारमा सुरक्षाकर्मीको मागलाई प्राथमिकतामा राख्यो र अन्ततः विभिन्न माध्यमबाट कतार प्रहरीमा सयौं नेपालीको भिसा लागेको छ, जहाँ अवैध तरिकाले 12 देखि 15 लाखसम्म असुलिएको छ। सरकारी निकायले त जानकारी समेत छैन कतार प्रहरीको विषयमा। हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा बुझ्ने प्रयास गर्यौं। सुरुमा मन्त्रालय सम्हालेका श्रम मन्त्री गौरी शंकर चौधरीलाई टेलिफोन सम्पर्क गर्यौं, तर पटक पटकको टेलिफोन सम्पर्कमा श्रम मन्त्री चौधरीको फोन उठेन। नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ। यो खोप पहिला सफाई तथा स्वास्थ्यकर्मी र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा लगाइन्छ। यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने प्रयास गर्नुहोला। तपाईले डायल गर्नु भएको नम्बर उठेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी, द सब्स्क्राइबर यु हैव डायल्ड डिड नॉट आन्सर। त्यसपछि हामीले मन्त्रालयका प्रवक्ता भरतमणि पाण्डेलाई सम्पर्क गर्यौं।
प्रवक्ता पाण्डेलाई यो विषयमा जानकारी नभएको भन्दै पन्छिए र सरकारी स्तरबाट कतारसँग कतार प्रहरीको मागका लागि G2G नभएको बताए। खै म त यो जानकारी दिन सकेन यो विषयमा है मलाई। हजुर हजुर। अब G2G को कुरा त निर्णय भइसकेको छैन हैन। हजुर। भइसकेपछि जानकारी हामी उपलब्ध गराउँछौँ। अहिले तत्काललाई त अहिले हामी पछिल्लोचोटि गरेको भने इजरायलसँग हो। हजुर हजुर हजुर। त्यस पछाडि केही पनि डेभलपमेन्ट भएको छैन त्यो विषयमा। अब अरू बजारको हल्लाको त मलाई के जानकारी भयो त्यो मलाई थाहा भएन त्यो विषयमा। भनेपछि त्यो श्रम मन्त्रालयसँग त्यस्तो G2G गर्ने यो जुन कतारको प्रहरीको लागि सुरक्षा फौजको लागि G2G गर्ने भन्ने कुरा चाहिँ यो बाहिर हल्ला मात्र देखिया हो। यस्तो G2G गर्ने भन्ने त अब हामी सबै ठाउँमा G2G को त पहल त गरिरहेका छौँ नि हैन। सबै धेरै हाम्रो अहिलेको चाहिँ नीतिगत व्यवस्था नै धेरैभन्दा धेरै देशहरूसँग गभर्मेन्ट टु गभर्मेन्टै जाओस् भन्ने हो हैन। हजुर हजुर हजुर। त्यसै अनुसार हामीले अब इजरायलको सम्पन्न गर्यौँ। हजुर। इजरायलको पछाडि हाम्रो कहीँ पनि त्यस्तो निर्णय सम्झ हस्ताक्षर भइसकेका छैन। अब इन हाउस रूपमा अब कूटनीतिक पहलहरू गर्ने काम त गरिरहेको छ नि मन्त्रालयले। के छ सर यो कतारसँग त्यस्तो कूटनीतिक पहल केही गर्नु भएको छ अथवा G2G गर्ने विषयमा त्यस्तो केही छलफल भएको छ मन्त्रालयले? G2G गर्नुपर्छ भन्ने लाइनमा कुरा भएको बुझ्छु मैले हैन। तर निर्णय भइसक्यो त्यो G2G नै भइसकेको अवस्था छैन। भनेपछि प्रक्रियामै रहेको हो कि के हो सर? प्रक्रियामा यस्तो सुन्नु न यहाँले बुझ्नुभयो भन्दा निर्णय नहुन्जेलसम्म त त्यो त प्रक्रियामै रहेको मान्नु पर्यो होइन। यो कूटनीतिक पहलको कामहरू त भइरहेको छ नि त। करस्पोन्डिङ गर्ने कुराहरू हाई लेभलको कुराहरू हुने त भइरहेको हुन्छ होइन। हजुर हजुर। तर चाहिँ भइसकेको अवस्था चाहिँ टुकिसकेको अवस्था छैन। यो किसिमको यो एक किसिमको अन्यलता देखियो क्या सर। जसरी अब यो किन यो G2G अथवा सरकारी स्तरबाट पनि नपठाउने अनि त्यसपछि होइन यो चाहिँ अब अनलाइनमा भिजा देखाइदिने कतारको लागि होइन अनि यो किसिमको जाने क्यान्डिडेटहरू मेन पावरले चाहिँ अवैध रूपमा पठाउने यो किसिमको दुविधा छ क्या सर? यो चाहिँ यहाँलाई जानकारी छ कि छैन? त्यो जानकारी भएन। अब दुविधा सुन्नुहोस् त्यो त अलि एकछिन तपाईँले वैदेशिक रोजगार विभागसँग कन्सल्ट गर्नु न विषय अलि लामो डिटेलमा उहाँले भन्नु होला होइन। त्यो वैदेशिक रोजगार विभागले के भन्यो भने वैदेशिक रोजगार विभागका DG कुमार दाहालले हामीले केही मेन पावरहरूलाई शङ्कास्पद रूपमा राखेका छौँ होइन जुन भिजाका विषयमा चाहिँ अनि हामीले CIBमा अनुसन्धानको लागि थप पठाएका छौँ भन्ने कुरा छ। यहाँलाई श्रम मन्त्रालयले केही जानकारी छ कि छैन यो G2G को रूपमा भन्ने खोजे मैले? किसिमको कामहरुमा विभाग बढी जिम्मेवार हुन्छ है। हजुर हजुर हजुर। अब हामीले नीतिगत कुरा गर्ने हो मन्त्रालयले हुन त ओभरअल हाम्रो मातहतमा रहेको छ। तैपनि अब मैले एज अ प्रवक्ताको हिसाबले बोल्नु पर्दाखेरि चाहिँ जुन कुरा निर्णय गर्छ मन्त्रालयले त्यो कुरालाई मैले तपाईहरुलाई जानकारी गराउने हो। हजुर हजुर। हैन अब बजारमा के आयो कसो आयो त्यो मैले जवाफ दिइराख्न मैले चाहिँ जरुरी पनि ठान्दिनँ। ठिकै सर नीतिगत भन्नुस् न सर। ठिक छ नीतिगत भन्नुस् न त। नीतिगत भनिदिनुस् तपाईले। नीतिगत भनिदिनुस् तपाईले। के भनिदिनुस् भने अन्त कतारसँग तपाईले यो सुरक्षा फौज लाने विषयमा कुनै पहल थालनी पनि भएको छ कि छैन भनेर म तपाईलाई सोधे के सर त्यति हो। मैले तपाईले भने नि अहिले कुनै त्यस्तो चाहिँ यहाँबाट G2G को लाइनमा है G2G मा सरकार टु सरकार लाइनमा जानलाई कुनै प्रकारको पहल अहिले कुनै प्रकारको डिसिजन भइसकेको अवस्था छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग कतारले कतै सरकारी स्तरबाट सुरक्षा गार्डका लागि G2G गरेको छैन। यसरी अवैध रूपमा भिसा प्रकरण बाहिरिँदा समेत मन्त्रालय मौन छ। जहाँ सयौं युवासँग करोडौं उठाइएको छ तर सम्बन्धित मन्त्रालयले कुनै वास्ता नै गरेको छैन। के वैदेशिक रोजगारीलाई मर्यादित र ठगी मुक्त गराउने मन्त्रालयको जिम्मेवारी होइन? त्यसो त 4 महिना अघि कतार प्रहरीमा कामदार पठाउन प्रयास गरेको भन्दै वैदेशिक रोजगार विभागले अवैध भन्दै रोकेको थियो। वैदेशिक रोजगार विभागले होप इन्टरनेशनल, DD ह्युमन रिसोर्स र SOS मेन पावरमा छापा मारेर कागजपत्र समेत जफत गरेको थियो। ती मेन पावरमा 400 भन्दा बढी युवालाई अन्तर्वार्ताको लागि आएको भेटिएको थियो। 3वटा मेन पावरलाई कारबाही समेत गरिएको थियो। तर अहिले 3 मध्ये SOS मेन पावर कम्पनीलाई श्रम मन्त्रालयले नै कारबाही फुकुवा गरेको छ। 6 महिनाको लागि कारोबार बन्द गरिएको मेन पावर कम्पनीलाई फुकुवा गरेर मन्त्रालयले उन्मुक्ति दिएको छ। तर मन्त्रालयका प्रवक्ता भनिरहेका छन् कतार भिसा प्रकरणमा कुनै जानकारी नै छैन। त्यसो त श्रम मन्त्रीकै ठाडो आदेशमा SOS मेन पावर कम्पनीलाई उन्मुक्ति दिइयो तर सोही एउटै प्रकृतिको कारबाहीमा 2 मेन पावर कम्पनीलाई फुकुवा गरिएको छैन। पैसाकै बलमा SOS मेन पावरले सफाई पाएको छ।